के काटेको भाइ? अहिले चाहिँ तपाईँको यो हाम्रो कुर्थामा राख्ने चाहिँ पट्टी काट्यो हो। कुर्थामा राख्ने पट्टी? हजुर। ए यस। एमकुमारी के काटेको बहिनी? यो कुर्थाको गलो बनाएको। गलो खै हेरौँ त ल देखाउँ। कर त्यसरी काट्नुपर्छ अनि यसरी काटेर यता फर्काउनु पर्छ। खै कसरी? यस्तो गर्ने अनि त्यसपछि यहाँ यस्तो फर्काउने अनि यसलाई यसरी पट्याउने अनि त्यसपछि सिलाउने। एडभान्स ट्रेनीहरूको लागि चाहिँ यी मेसिन यत्र छन्। यहाँ खुट्टा नचल्ने व्हिलचेयरमा बस्नेलाई चाहिँ कसरी चलाउँछ भनेर ल चलाएर देखाउ त राजनजी। ल कसरी? केमा टाँस्ने हो? केमा? अगाडि भागमा टाँस्ने हो यो। ए अनि यो लुपी राख्ने हो हजुर। होइन यो फुकाउनु यो सुटो बनाउने होइन पर्दैन। यसलाई नफर्काइकन यो गर्ने। हेर्नु न दिदी। हेलो बहिनी। हेलो। सिद्धिसक्यो? कहाँदेखि अरे हाम्रो करुणा बहिनी? हेटौडादेखि उहाँ चाहिँ आफ्नै सानो टिलर हो। अब टाइम सिधेको हो कृष्णजी? हजुर टाइम सिक्यो हजुर। अब यो सबै आफ्नो सामान व्यवस्थापन गर्न लाग्यो हजुर। ए लाइट बाल्दिनु भयो के बाल्दिनु भयो क्या देख्यो? नमस्ते गाइजहरु, म चाहिँ रामबहादुर तामाङ। अहिले चाहिँ एडभान्स ट्रेनिङ कक्षामा छु म चाहिँ। मेरो यहाँ चाहिँ तारा दिदी हुनुहुन्छ, सरिता बहिनी, उता हाम्रो बबिता चौधरी, अनि क्यामेरामा चाहिँ पुरा इन्दिरा चौधरी हुनुहुन्छ। अनि हाम्रो सिन्धुपाल्चोक काठमाडौँ, अनि सोलुको हेटौडा, अनि काभ्रेको हुनुहुन्छ दर्शकबिनहरू। अनि मेरो नाम भन्नुपर्दा चाहिँ म रामबहादुर तामाङ। विगत 13 वर्षदेखि व्हिलचेयरमा छु। म चाहिँ पहिला चाहिँ रामबहादुर तामाङ गोले, अहिले चाहिँ खोले पनि। गाइजहरु तपाईहरुले लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो लाग्यो भिडियो? अर्को भिडियो भेट्न लाग्छ।